सबैजनालाई नयाँ दिन नयाँ सुरुवात नयाँ ब्लगमा स्वागत छ सबैजना। तपाईँहरूको सामु फेरि पनि सौरतामन कुकिङ भिडियो ल्याएर आएको छु। तपाईँहरू पनि यसरी हेरिदिनुहुन्छ र माया गरिदिनुहुन्छ भन्ने मेरो भित्री मनैबाट आशा छु। र आज चाहिँ म के पकाउने भन्दाखेरि होइन तपाईँहरूलाई पनि खुवाउनेवाला छु। र आज चाहिँ म के पकाउने भन्दाखेरि नि 2टा अन्डा छ अनि अन्डा फ्राई हाल्नुपर्ने हुन्छ। मैले अन्डा फ्राई हाल्नुपर्ने हुन्छ अनि सँगै खानसान पकाउने अनि दाल चाल अब के हुन्छ तपाईँहरू पनि हेर्दै गर्नु होला होइन। लास्टसम्म हेर्दै गर्नु होला के हुन्छ म खतरा बनाएर देखाउँछु। सो गाइस मैले चाहिँ अब खानसान पनि पुरै पकाइसकेँ क्या, पुरै खानासाना पकाइसकेँ होइन। यता हेर्नु अनि यता दाल साल पुरै झट्ट पाकिसकेको छ दाल साल होइन। यता अन्डा अनि यता खानासाना होइन। खानसाना पकाएर अब सट्ट पुरै पकाइसकेको छु। अब म मात्रै होइन, अब म मात्रै खानुपर्छ अनि तपाईँहरूलाई पनि देखाइदिन्छु, तपाईँहरू पनि खुवाउने छु। हेर्नु अन्डा खानु टक्क क्या
दाल साल अन्डा सन्डा चट्ट मिसाएर होइन बजाउनु लागि म पनि होइन तपाईँहरू पनि खाँदै गर्नु होला र एकदम बब्बार कति मिठो आजको भिडियो चाहिँ यति नै हुन्छ र मैले आजको सर्ट भिडियो हालेको छु र भिडियो के कस्तो भयो कमेन्ट बक्समा सानो छोटो मिठो प्रतिक्रिया दिनु होला र भिडियो चाहिँ राम्रो भएन थ्याङ्क यू सो मच फर वाचिङ एभ्रिवान डोन्ट फर्गेट टु लाइक सब्सक्राइब हिट द बेल आइकन यति भन्दै म तपाईँहरूको सामु बिदा हुन चाहन्छु हस्त जय नेपाल।